नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। बालुवा उत्खनन गरेको खाल्टोमा परि नुवाकोटमा दुईजनाको ज्यान गयो। अवैध नदी दोहनले स्थानीय नागरिकहरूको ज्यान लिँदै नुवाकोट काङ्ग्रेसको सरकारलाई दबाब दिने शैली फेरियो। काङ्ग्रेस नेता तथा कार्यकर्ता पोखा छहरे सडक निर्माणमा व्यस्त। र जनपूर्णिमाको लागि गोसाइकुण्ड जाने पर्यटकहरूलाई व्यवस्थित बनाइदिए। समाचार अब विस्तारमा। नुवाकोटमा बालुवा उत्खनन गरेको खाल्टोमा डुबेर दुईजनाको मृत्यु भएको छ। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 1 ओखरपौवा स्थित कोल्फु खोला किनारमा अवैध रूपमा बालुवा उत्खननको क्रममा बनेको खाल्टोमा जमेको पानीमा डुबेर दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। खाल्टोमा जमेको पानीमा डुबेका स्थानीय राजेन्द्र बलामीकी 13 वर्षकी छोरी विनिता बलामीलाई बचाउन गएका सिन्धुलीको फिक्कल गाउँपालिका का 35 वर्षीय लक्ष्मी तामाङको पनि डुबेर ज्यान गएको नुवाकोट प्रहरीले जनाएको छ। साँझ 6 बजेतिर खोला किनारमा खेल्न गएकै बालिका डुबेपछि उद्धार गर्न गएकी अर्की महिलाको पनि खाल्टोमा डुबेर मृत्यु भएको स्थानीय राजन न्यौपानेले जानकारी दिए। गैर जिम्मेवारी तरिकाले खोलामा स्काभेटर प्रयोग गरी बालुवा उत्खनन गर्ने र लापरवाही तरिकाले बालुवा जम्मा गर्न खाल्टो खन्ने कार्यको विरोध गर्दै तत्काल बन्द गर्न स्थानीय प्रशासनसँग माग गरिएको छ। सरकारले असारदेखि भदौसम्म 3 महिना नदीजन्य सामग्रीको उत्खननमा रोक लगाउँदा समेत यही साउन 8 गते जिल्ला समन्वय समितिको कार्यालयमा बसेको सर्वपक्षीय बैठकले कानून विपरीत हाते औजार प्रयोग गरेर बालुवा निकाल्न अनुमति दिने निर्णय गरेको थियो। नुवाकोटको तारकेश्वर गाउँपालिका वडा नम्बर 1 दाङसिङमा श्रीमान श्रीमतीको झगडा छुट्याउन सहजीकरण गर्ने महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा 55 वर्षीय लालमाया तामाङ रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। प्रहरी कार्यालयका प्रहरी निरीक्षक विष्णुहरि फुयालका अनुसार तारकेश्वर गाउँपालिका वडा नम्बर 1 दाङसिङका मेघबहादुर तामाङ र उनको श्रीमती चिनीमाया तामाङबीच विवाद भएको थियो। विवाद पश्चात चिनीमाया बच्चासित लालमायाको घरमा बास बस्न गएपछि घरमा नै श्रीमती पकाउन मेघबहादुर राति 10 बजे पुगेका थिए। श्रीमान श्रीमतीको झगडा समाधान गराएर घर फर्काउन सहजीकरण गर्ने क्रममा लालमाया आफ्नै घरको आँगनमा लडेर बेहोस भएपछि उपचारका लागि जिल्ला अस्पताल त्रिशुली ल्याइएको थियो। जिल्ला अस्पताल त्रिशुली ल्याउँदा चिकित्सकहरूले उनलाई मृत्यु भएको घोषणा गरेका थिए। शव परीक्षणका लागि जिल्ला अस्पतालमा राखिएको छ। सरकारलाई दबाब दिन काङ्ग्रेस नुवाकोटले सुरु गरेको सडक निर्माण कार्यलाई जारी राखेको छ। नुवाकोट काङ्ग्रेस र टोखा काङ्ग्रेसले सरकारलाई दबाब दिनका लागि टोखादेखि नुवाकोट आउने सडकको निर्माण गर्दै आएको छ। निर्माण व्यवसायीहरूसँग उपकरण सहयोग मागी काङ्ग्रेस नेताहरूले सडक निर्माण कार्यलाई जारी राखेका छन्। काङ्ग्रेस नेताहरूले जारी राखेको सडक निर्माण कार्यलाई नुवाकोटका स्थानीय तहहरूले आर्थिक सहयोग गरेका छन्। सडक विभाग र निर्माण कम्पनीलाई पटक पटक ताकेता गर्दा समेत सडक निर्माण नगरेपछि नेपाली काङ्ग्रेसका नेताहरू आफैले सडक निर्माण सुरु गरेका हुन्। टोका छोर सडक सुधार्न सांसद आफै सडकमा उत्रिएका छन्। सडकको बिजोक अवस्था देखेर बारम्बार नुवाकोटका निर्वाचित सांसदहरूले ठेकेदार र सडक विभागसँग कुरा गर्दा समेत सडकको स्तर अझै नाजुक बन्दै गएको थियो। गत साता नेपाली काङ्ग्रेसका जिल्ला सभापतिको टोलीले पनि भौतिक योजना मन्त्री रघुवीर महासेठलाई आग्रह गरेको थियो। मन्त्री महासेठले 7 दिनभित्र यस सडक स्तरोन्नतिको लागि प्रतिबद्धता व्यक्त गरे पनि सडक नाजुक अवस्थामा रहेको छ। यही अवस्थामा काङ्ग्रेस नुवाकोटले सडक निर्माण गरिरहेको हो। ग्रामीण स्वावलम्बन विकास केन्द्र नुवाकोटले मार्फ्रेजर इन्टरनेसनलको आर्थिक सहयोगमा पञ्चकन्या गाउँपालिका कामसौरका भूकम्प प्रभावितहरूको निजी आवास निर्माणमा सहयोग गरेको छ। भूकम्पपछिको पुनर्निर्माणलाई सहजीकरण गर्दै केन्द्रले निजी आवास निर्माणमा सहयोग गरेको हो। जनजातिको बाहुल्यता रहेको आमसौरमा आय आर्जनका साथै निजी आवास निर्माणमा सहयोग गरेपछि स्थानीयहरूको खुसीको सीमा छैन। बाँकी यो रिपोर्टबाट पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 आमचौरका यी सानुकान्छी राईलाई ग्रामीण
स्वावलम्बन विकास केन्द्र अभिभावक जत्तिकै भरपर्दो भएर देखा पर्यो। 2072 सालको भुइँचालोले आफ्नो घर ध्वस्त भएपछि कसरी घर बनाउने र चारजनाको टाउको लुकाउने भन्ने यिनको पिरलोको जिम्मा लियो केन्द्रले। हामीलाई एकदम फाइदा छ नि यो घर बनाइले, कस्तो आफूले बनाउनु परेको कति पैसा लाग्थ्यो, उहाँबाट सस्ताले दियो, कति हामीलाई छ नि खुसी लाग्यो नि। सस्ताबार दिए झन् हामीलाई त मजा भयो, अब बनाउनु अब त्यही भएर दिए, सस्ताबार दिए, अब हामीलाई सामानहरू सबै उहाँबाट दिएको छ। यी सानुकान्छी राई जस्ता पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का 255 घर परिवारले समयमै प्रकोप प्रतिरोधी घर पाएका छन्। सन् 2015 मे 1 बाट 2018 डिसेम्बरसम्मका लागि नुवाकोटको तत्कालीन 4 गाविसहरूमा पिछडिएका विपन्न बस्तीहरूका लागि जीविकोपार्जनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले सामुदायिक स्वावलम्बन अवधारणामा आधारित कार्यक्रम सञ्चालनको तयारी रहेकै बेला विनाशकारी भुइँचालो गयो। त्यसपछि कार्यक्रमको स्वरूप परिवर्तन गरेर लागू भयो। ती साबिकका नुवाकोटका गाविसहरूमा सूर्यमती, चौगाडा, थानपति र सुनखानी थियो। ती 4 गाविसहरू अहिले 3 गाउँपालिकाको 5 वडाहरूमा परिमार्जन भएको छ। प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङले यस संस्थाले भुइँचालोबाट पीड़ित नागरिकका लागि गरेको सहयोगको खुलेर प्रशंसा गरे। यो ग्रामीण स्वावलम्बन केन्द्रका प्रमुखदेखि लिएर सबै तहका कर्मचारी मित्रहरू र यो प्रकोप प्रतिरोधी सामुदायिक परियोजनाका प्रमुखदेखि लिएर सबै तहका साथीहरू यहाँहरू सबैलाई, यो मेरो गाउँ पनि भएको कारणले म धन्यवाद मात्रै होइन, मैले स्वागत पनि गर्नुपर्थ्यो उहाँहरूलाई। ग्रामीण स्वावलम्बन विकास केन्द्रले माल्टिजर इन्टरनेशनलको सहयोगमा यी ओडाहरूमा आय आर्जन समूहको माध्यमबाट विपद न्यूनीकरणका लागि सामुदायिक सहयोग परियोजना कार्यान्वयन गर्यो। ग्रामीण स्वावलम्बन विकास केन्द्रका कार्यक्रम प्रमुख शिवप्रसाद बस्याल भुइँचालो गएको तत्कालको समयमा सरकारले नागरिकलाई दिने भनेको रकम प्रदान गरेर सरकारको अभियानलाई संस्थाले नै अघि बढाएको बताउँछन्। 68,000 त्यसमा 255 भनेको एउटा सानो चाहिँ बस्ती हो र त्यो 255 पनि हामीले केवल उहाँहरूको बस्तीमा हैँसी गरे हो। मैले अहिले पनि निवेदन गरेँ, 3,00,000 रुपियाँ सरकारले दिने कुराहरूमा हामीले चाहिँ सरकारको तर्फबाट हामीले चाहिँ यहाँलाई उपलब्ध गरायौँ र साथसाथै प्राविधिक र अरू सामाजिक क्षेत्रका कामहरू गऱ्यौँ, यहाँहरूले नै चाहिँ गर्नुभएको छ। त्यसले एउटा सानो सहकार्यमा हामी सहभागी भयौँ र हामीलाई खुसी यो मान्यमा छ कि यहाँहरूले विभिन्न समस्याहरू झेलेर पनि आफ्नो किसिमको आवासहरू बनाउन सफल हुनुभएको छ र आज हामीले यो विधिवत रूपमा लय अब हामीले जे जति पत्र पुष्पन जे गर्न सक्यौँ अब यही नै हो। त्यसो त संस्थाले सबै घरमा शौचालय निर्माणमा सहयोग गरेको छ। यो अवसर प्राप्त गर्ने नागरिकहरूमा पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 को आपसौर, चपरा, फुयाल डाँडा, बानियाटारका नागरिकहरू छन्। प्रदेश नम्बर 3 का सांसद बद्री मैनालीले पीड़ामा परेका नागरिकहरूलाई खुशी दिने अभियानमा ग्रामीण स्वावलम्बन विकास केन्द्र रहेकोले खुशी व्यक्त गरे। यो महाअभियानमा समृद्ध मुलुक बनाउने महाअभियानमा लाग्नुहुने संस्थाका सबै टिम, संयोजक लगायत सबै टिम, विजयलाल श्रेष्ठ, डाक्टर दुर्गलाल पौडेल, सरिता लामिछाने लगायत संस्थाका सम्पूर्ण साथीहरूलाई म यो क्षेत्रमा आएर यत्रो सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र यो प्रदेशमा म यसै प्रदेशको निर्वाचन क्षेत्र भएको हुनाले उहाँ सम्पूर्ण साथीहरूलाई मैले स्वागत पनि गर्न चाहे। तपाईँहरूले यस्तो सामाजिक भावनाले उत्प्रेरित भएर जो हाम्रो जिल्लामा हाम्रो क्षेत्रमा आएर सहयोग पुर्याउनु भएको छ, म आई वुड लाइक टु थ्याङ्क्स फ्रम द हार्ट अल टिम। 255 परिवारका लागि तयार भएको सबै घरहरू भूकम्पीय दृष्टिले सुरक्षित छन्। बनेका घरहरूको मोडल भने एकै किसिमको छैन। 200 बढी घरहरूमा छड, सिमेन्ट र पक्की इट्टाको प्रयोग भएको छ। बाँकी घरहरू सिमेन्टको ब्लकले गारो र जस्ताको छाना लगाएर तयार भएको छ। पुननिर्माणसँगै जीविकोपार्जनको पुनस्थापनाको अवधारणा संस्थाले ल्याएको छ। त्यस अनुसारको कार्यक्रममा स्थानीयहरूलाई संस्थाले सहभागी गराएको छ। अब यसलाई अगाडि बढाउन र नागरिकहरूको जीविकामा साथ दिन ग्रामीण स्वावलम्बन विकास केन्द्रका कार्यकारी प्रमुख डाक्टर दुर्गा प्रसाद पौड्यालले स्थानीय सरकारलाई आग्रह गरेका छन्। घर त बन्यो तर जनजीविका बनाउनु पर्छ, किनभने यहाँ
भत्किएको केवल घर मात्रै होइन, जनजीविका पनि भत्कियो। मानिसका पशु पंक्षी, मानिसको जीवनको जुन आधार छ ती सबै भत्किए। त्यो भत्काउ त्यसलाई कसरी बनाउन सकिन्छ भन्ने हाम्रो अनुभव छ। त्यो अनुभव हामीले सँगालेका छौँ, एउटा सानो पुस्तिका हामीले तयार पारेका छौँ। हाम्रो उत्पादन नबढिकन हाम्रो यो घर निरस हुन्छ, उत्पादन बढाउनु पर्छ र त्यो हामी सक्छौँ। पहिलो कुरा त्यो। एक सातामा 2,234 तीर्थयात्रीले गोसाईकुण्ड मेला फरेका छन्, जसमा थुन्ची हुँदै 1,697 र सुन्दरी जल हुँदै 527 तीर्थयात्री गोसाईकुण्ड पुगेको गोसाईकुण्ड क्षेत्र विकास समिति रसुवाले जनाएको छ। पौराणिक कथनअनुसार परापूर्व कालमा देवता र दानवबीच लडाइँ हुँदा समुद्र मन्थनबाट उत्पन्न कालकुट विष सेवन गरी विषको डाह शान्त पार्न हिमालय खण्डको काखमा आएर गोसाई बाबा भगवान् शिवशङ्करले आफ्नो हातमा भएको त्रिशूलले भित्तामा हिर्काउँदा भित्ता गङ्गाजल अर्थात् त्रिशूल धाराको उत्पत्ति भई त्रिशूल धाराको पानीबाट गोसाईकुण्डको उत्पत्ति भएको भने किम्बदन्ती रहेको छ। रसुवाको पर्यटकीय तथा पवित्र धार्मिक तीर्थस्थल गोसाईकुण्डमा जनाई पूर्णिमा र गङ्गा दशहरा गरी वर्षको दुई पटक तीर्थयात्रीहरूले मेला भर्ने गरेका छन्। जनाई पूर्णिमा मेलाको अवसरलाई मध्यनजर राखी मिनी वाटरदेखि घट्टे खोलासम्मको बिग्रेको बाटो बनाउन नेपाली सेना कालीजङ्गण रसुवाले सहजीकरण समेत गरेको छ। रसुवा चेम्बर अफ कमर्सको पहलमा नेपाली सेना लगायत स्थानीय सञ्चारकर्मी लगायतका समाजसेवीहरूको सक्रियतामा गोसाईकुण्ड जाने यात्रुहरूलाई हिँड्न सहज होस् भन्दै 40 सेनाको सहभागितामा अप्ठ्यारो बाटोहरू पर्वत गरी झाडी पन्छाएको बताइएको छ। चेम्बर अफ कमर्सका अध्यक्ष सञ्जीव अमात्यले जनै पूर्णिमा मेला फर्न आउने तीर्थयात्रुलाई हिँड्न सहज बनाउनका लागि सरसफाई गरेको बताए। रसुवामा विद्युत खपत घटेको छ। आर्थिक वर्ष 74-75 तुलनामा 75-76 7,42,000 युनिट विद्युत घटेको हो। नेपाल विद्युत प्राधिकरण थुन्चे वितरण केन्द्रका अनुसार आर्थिक वर्ष 74-75 1,26,38,000 युनिट विद्युत बिक्री भएको थियो, जसबाट 1,15,13,000 रुपियाँ रकम सङ्कलन गरेको थियो। आर्थिक वर्ष 75-76 1,08,96,000 युनिट विद्युत मात्रै बिक्री भएको छ, जसबाट 1,02,07,000 रुपियाँ सङ्कलन भएको हो। रसुवागढी जलविद्युत आयोजनाको खपत युनिट घटेकाले जिल्लाको खपत युनिट पनि खटेको केन्द्र प्रमुख कृष्ण हरि दाहालले बताए। समाचारमा पालो भएको छ विश्रामको खबरहरू, अझ बाँकी नै छन्। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 7,20,000,000,000 रुपियाँ नाफा गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले गत वर्षको तुलनामा 149% बढी नाफा गरेको हो। विद्युत प्राधिकरण लगातार तेस्रो वर्ष नाफामा गएको हो। अघिल्लो वर्ष प्राधिकरणले 2,90,000,000,000 नाफा गरेको थियो। नाफा कमाउन प्राधिकरणले विगतको तुलनामा चुहावट नियन्त्रणको प्रतिशत समेत बढाएको छ। आर्थिक वर्षमा विद्युत चुहावट अघिल्लो वर्षको तुलनामा 5.32% कमी आएको ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुनले जानकारी दिए। त्यस्तै नाफा कमाउन प्राधिकरणले विद्युत व्यापार समेत बढाएको छ। जसअनुसार ग्रिडमा आबद्ध भएर विद्युत उपभोग गर्ने उपभोक्ताको संख्या 78% पुगेको प्राधिकरणको भनाइ छ, जुन गत वर्षको तुलनामा 10% बढी हो। विद्युत खरिद नेपाल विद्युत प्राधिकरणले नेपाली उत्पादकबाट निजी उत्पादकबाट 14,13,00,000,000 खरिद गरेको छ भने भारतबाट 23,03,00,000,000 खरिद गरेको मन्त्री पुनले बताए। 2075-76 नेपाल विद्युत प्राधिकरणको खुद नाफा 7,20,00,000,000 हुन आएको छ। जुन आर्थिक वर्ष 74-75 खुद नाफा मुनाफा रु 2,90,00,000,000 तुलनामा 149% बढी हो। आर्थिक वर्ष 75-76 विद्युत चुहावत 15.23% कायम भएको छ। 15.32% कायम भएको छ। जुन गत आर्थिक वर्षको 20.45% भन्दा
5.13% कमी हो। प्राधिकरणले नेपाली उत्पादन बढी भएको बेला भारतलाई विद्युत निर्यात समेत गरेको छ, जसबाट प्राधिकरणले 32 करोड आर्जन गरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले देशमा रहेका पुराना मिटर बक्स हटाएर स्मार्ट मिटर बक्स राख्ने कामको थालनी भएको जानकारी समेत दिएको छ। प्रदेशको मुख्य सचिव र प्रदेश मन्त्रालयको सचिव सङ्घको हुने कि प्रदेशको भनेमा संसदीय समितिमा बहस भएको छ। सिंहदरबारमा मंगलबार बसेको राज्य व्यवस्था समितिको बैठकमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा प्रदेशको मुख्य सचिव र प्रदेश मन्त्रालयको सचिवको मातहतका विषयमा बहस भएको हो। बैठकमा केही सांसदहरूले यो विधेयक विगतको कर्मचारी समायोजन इन विपरीत भएको जनाउँदै केन्द्रबाट र प्रदेशबीच सङ्घबाट सचिव खटाउँदा मात्र समन्वय र सम्पर्क कायम हुन्छ भने मसँग सहमत हुन नसकिने धारणा राखेका थिए भने केही सांसदहरूले भने प्रदेश आफै सक्षम भएपछि थप अधिकार प्रदान गर्ने गरी अहिलेलाई केन्द्र र प्रदेशबीच समन्वय तथा सम्पर्क सहज तुल्याउन सङ्घबाटै प्रदेश सचिव खटाउने प्रावधानसहित सरकारले ल्याएको विधेयकलाई समर्थन गरेर चाहनाको विकल्प नरहेको धारणा राखे। समायोजन भएका वा प्रदेश निजामती सेवाको 11 पदमा कार्यरत कर्मचारीलाई नेपाल सरकारको सहमति लिएर प्रदेश सरकारले प्रदेश मन्त्रालयको सचिवको पदमा हटाउन सक्नेछ भन्ने स्वीकार गरिसक्यो फेरि यहाँ आएर। त्यसकारण यसलाई स्पष्ट ढङ्गले राख्नुपर्छ। प्रथम श्रेणीको वा सोर्सरहरूकोलाई 11 तहको भए पनि दिने भनेर तल भनिसकेपछि यसलाई स्पष्ट गर्दै एकबाट स्पष्ट गर्दै ल्याउनुपर्छ र उनीहरूलाई पनि प्रदेशको सचिव हुन पाउने स्पष्ट व्यवस्था राख्नुपर्छ र यहाँ यो थप्दै जानुपर्छ भनेर म राख्न चाहन्छु। बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संविधानको भावना र अहिलेको आवश्यकताबीच तालमेल हुने गरी प्रदेशको प्रमुख सचिव र सचिव सङ्घीय पद हुने प्रावधान राखेर विधेयक ल्याएको स्पष्ट पारे। र अहिलेको वर्तमान सन्दर्भमै भन्ने हो भने प्रदेश निजामती गठन त्यही प्रक्रियामा छ। स्थानीय सेवा भए पनि त्यसलाई चाहिँ अझै भन्ने हो भने व्यवस्थित गर्न हामी यहीँबाट नै ऐनको व्यवस्थापन गर्ने कुरा हो। अब अर्को कुरा यहाँ प्रहरीको कुरा, प्रहरी त एउटा सेक्सन हो, एउटा सेक्सन। यहाँ त अलग अलग मन्त्रालयसँग जोडिएको अलग अलग डिआइजी फर्स्ट क्लास होइन, डिआइजी फर्स्ट क्लास एउटा हो भने यहाँ विशिष्ट श्रेणीको एउटा र अन्य मन्त्रालयको फर्स्ट क्लासको फर्स्ट क्लास मुनिको हामी चाहिँ राख्छौँ भने होइन। हामी जिल्ला जिल्लामा प्रदेशको वा निर्देशनालय निर्देशनालयमा सङ्घको राख्छौँ भने त होइन नि। सङ्घीय निजामती सेवा विधेयकको दफा 123 प्रदेश प्रमुख सचिव र प्रदेश मन्त्रालयको सचिव सङ्घीय निजामती सेवाको हुने व्यवस्था छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले बजारमा व्यापक रूपमा अनुगमनको कार्य गरेको दावी गरे। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले राखेका प्रश्नको जवाब दिँदै उनले चालु आर्थिक वर्षमा मात्र 74 अनुगमन गरिसकेको जानकारी दिए। नेपालीहरूको महान चाड दशैं तिहारलाई लक्षित गरी बजार अनुगमनलाई अझै प्रभावकारी बनाउने उनको भनाइ छ। उनले सरकारले कालो बजारी तथा महँगी नियन्त्रणका लागि योजना बनाएर कार्यान्वयनका लागि लागिरहेको भन्दै जनतालाई अखाद्य नभई खाद्य वस्तु खुवाउने दावी गरे। खाद्यान्न तथा अन्य वस्तुको गुणस्तरताको लागि मापदण्ड सेवा लागू गर्न सरकार सक्रिय रूपमा अघि बढ्ने बताए। उनले नेपाल भारत बीचको चिवा फन्ज्याङ नाका विस्तार गर्ने क्रममा सरकार अहिले नरहेको भन्दै थप आवश्यक देखि छलफल गरेर अघि बढ्ने बताए। उनले विषादी नियन्त्रणका लागि सरकार अघि सरेको र जनतामा पनि सचेत बन्दै गएकोले विषादी नियन्त्रण हुँदै जाने दावी गरे। किन बिग्रिए भत्किएका सबै चिजलाई हामी चाहिँ राम्रो बनाउँदैछौँ कि म त यसमा चाहिँ मान्यजीहरूको चाहिँ ध्यान जाओस् र हामी क्रमशः चाहिँ राम्रो बनाउँदै लान्छौँ। अब एकैचोटि सबै चिज हुँदैन, हामी समिति गठन गर्छ र मापदण्ड निर्धारण गरेपछि मात्रै हुने भएकोले अरू पनि कमिटीहरू गठन गरेर हामी बरु अलिकति फास्ट मान्यजीको चिन्तालाई चाहिँ मध्यनजर गर्दै अझै फास्ट उसमा चाहिँ हामी कामलाई अगाडि बढाउँछौँ।
बैठकमा सांसद उमा रेग्मीले बजारमा उपभोग्य वस्तुको महँगी आकाशित रहेको र महँगो मूल्य तिर्दा पनि शुद्ध उपभोग्य वस्तु नपाएको भन्दै सरकारको ध्यान आकर्षण गरे। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। बालुवा उत्खनन गरेको खाल्टोमा परि नुवाकोटमा दुईजनाको ज्यान गयो, अवैध नदी दोहनले स्थानीय नागरिकहरूको ज्यान लिँदै नुवाकोट काङ्ग्रेसको सरकारलाई दबाब दिने शैली फेरियो, काङ्ग्रेस नेता तथा कार्यकर्ता कोखा छहरे सडक निर्माणमा व्यस्त र जनपूर्णिमाको लागि गोसाइकुण्ड जाने पर्यटकहरूलाई व्यवस्थित बनाइदिए। आजलाई त्रिशुली समाचार यति नै। तपाईँसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।